जब सत्ताको नजिक पुगिन्छ, जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ पल्टाएर हेर्दै थिए, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सरवारा वर्गको। अनि ती लासहरूमाथि लासको सिडी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने। राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन। हामी त्यही कारणले राजा चाहियो भनिकन यो हाउसमा माग गरेको छु। जो दोषी छ त्यसलाई कारबाही छु। ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन। सभामुख महोदय, नेपालको अबको भविष्य, नेपालको आर्थिक वृद्धि कस्तो हुन्छ भन्ने कुरामा अडिएको छ। विदेशीसँग ऋण लिने अनि हरेक वर्ष ऋणको ब्याज तिर्न अर्को ऋण लिने प्रचलन र छिमेक र विश्व समुदायसँग हात फैलाएर मागेको सहयोगले मात्र अब नेपालको समृद्धि हुन सक्दैन। सम्माननीय सभामुख महोदय, भ्रष्टाचारको मात्रै विकास भइरहेको छ, कुसंस्कृत सिन्डिकेट र बिचौलिया मात्र संस्थागत भइरहेको छ। नेपालको जय होस्। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। यिनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर। ललिता निवास जस्तो अहिले भर्खर एउटा मान्यज्यूले भन्नुभयो एउटा टापु बेच्न थालिराखेका छन्। यो कति दिन चल्ने? सभामुख महोदय, मभन्दा पहिला भर्खरै रघुजीले बोल्नु भएको थियो, यो सरकारले जनतालाई सुकुम्बासी नबनाओस् भन्ने यही सदनमा म अनुरोध गर्न चाहन्छ। आज सबै मान्यहरूले बादर आतङ्क भइसक्यो, बर्बाद भइसक्यो किसानहरू भनिकन अनेक कुराहरू गर्नुभएको काङ्ग्रेस, एमाले, राप्रपा, श्रीलङ्काको जस्तो एक्सपोर्ट गरौँ, विदेश पठाऊ र अर्थतन्त्र बचाऊ भनेको मैले सुने जस्तो लाग्छ। सभामुख महोदय, त्यो शारदा प्रसाद तिर्ताल आएको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाउँ छ। नेताहरूलाई कारबाहीको दायराबाट छोड्नको लागि यो तिर्ताल आएको रिपोर्ट जारी गरिएन। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो। पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यहाँ संसदको एउटा घडी चल्दैन रहेछ सभामुख महोदय। देश चलाउने ठाउँको घडी नै चल्दैन, देशको विकास पनि रोकिरहेको जस्तो लागिरहेछ सभामुख महोदय। मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो, त्यो पनि अहिलेको 21औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिडी बनाउने। तर जब सत्ताको मुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सरबारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिडी चढेर हुन जस्तो मलाई लाग्दैन। किनभने पटक पटक आन्दोलन भए। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2048-47 सालदेखि लगेर 2000 तपाईँको 52देखि लगेर
63-64 सालमा गरिब निमुखा सर्वारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने हो भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ पल्टाएर हेर्दै थिए, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वारा वर्गको। अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उड्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारबाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने, तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। सामान्य सभामुख महोदय, यस अगाडिको बैठकमा पनि सुनियो यो मिटर ब्याज सम्बन्धी विषयलाई लिएर मिटर ब्याजको अध्यादेश जो जिरोमा गयो, प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो, त्यसबारेमा चर्चा चल्यो र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सृजना गर्न खोजियो, भ्रम छर्न खोजियो। म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो? सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसाँधमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। तर कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन? सभामुख महोदय, यो सदनलाई जानकारी हुनुपर्दछ र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। म आज सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट, आज महत्त्वपूर्ण कार्यसूची रहेको छ, विनियोजन विधेयक रहेका छन्, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील छौँ। त्यसकारणले सदन सुचारू हुने कुरामा, आजको कुरामा कुनै आपत्ति नहोस्, यसमा कुनै बाधा व्यवधान नहोस्, हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन
र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो शैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्मानीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। हेटौँडाबाट आउँदैछु। हेटौँडा उपमहानगरपालिकामा 31 मिटरको नोटिसले आतंकित बनाइसकेको छ। आज हेटौँडा धरान चतराबाट जुन हाइवे निस्केको छ त्यहाँ पनि त्यो जग्गा पर्नेहरूलाई, घर पर्नेहरूलाई सरकारले मुआवजा दिएको थियो। तर यो 25 मिटर र 6 मिटर नगरपालिकाको पेटी बनाउनको लागि 31 मिटर दायाँ 31 मिटर बायाँ जुन भत्काउने नोटिस सडक विभागले टाँसेको छ, त्यहाँ जनताहरू आतंकित भएको छ। यो बर्सातको बेलामा 81 यो नोटिस टाँस्दाखेरि 4 वर्ष पहिला हालकै प्रधानमन्त्रीज्यू देशको प्रधानमन्त्री हुँदाखेरि बाइपास लग्ने भनिकन क्याबिनेटबाट निर्णय भएको भन्थे। त्यसको लागि केही तयारी पनि गरेको छ। आज त्योतिर ध्यान नदिएर अहिले मुख्य बजार हेटौँडाबाट 31 मिटर दायाँ 31 मिटर बायाँ भत्काउन गइराखेको छ। म यो भन्न चाहन्छु, यो हाउसमा सभामुख महोदय, क्षतिपूर्ति पाइसकेको जनताले क्षतिपूर्ति पुनः पाउन हुँदैन। यदि त्यो बाटो बाइपास जाँदैन भनेदेखि जो जनताले क्षतिपूर्ति पाएको छैन त्यो नेपाल सरकारले दिएपछि मात्र त्यो भत्काउनु पर्छ भन्ने म सभामुख महोदयको अगाडि म राख्न चाहन्छु। हेटौँडा बजारलाई चाहिँ जुन अहिले सानो भइराखेको छ त्यसलाई दायाँ 16 मिटर र बायाँ 16 मिटर बनाउन त्यहाँ जनताले खुसी साथ भत्काउन तयार छन्। त्यसकारण यदि भत्काउनु नै पर्ने हो भनेदेखि 25 मिटर दायाँ 25 मिटर बायाँ र 6 मिटर सडक पेटीको लागि भत्काउने हो भनेदेखि त्यसको जसले पाएको छैन मुआवजा ती जनताले दिलाओस् भन्ने म सरकारसँग सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। आज हजारौँ जनताहरू नगरपालिकालाई उपमहानगरपालिकालाई घेर्न गएका छन्, सडक विभाग कार्यालयलाई घेर्न गएको छ। यो सरकारले जनतालाई सुकुम्बासी नबनाओस् भन्ने यही सदनमा म अनुरोध गर्न चाहन्छु। आज सबै मान्यहरूले बादर आतङ्क भइसक्यो, बर्बाद भइसक्यो किसानहरू भनिकन अनेक कुराहरू गर्नुभएको काङ्ग्रेस एमाले राप्रपा माओवादीका साथीहरूले पनि भनेका छन्। पहिला मान्य हुँदाखेरि कानुन मन्त्रीज्यूले त्यही रोस्टमबाट बादरलाई श्रीलङ्काको जस्तो एक्सपोर्ट गरौँ, विदेश पठाऊ र अर्थतन्त्र बचाऊ भनेको मैले सुने जस्तो लाग्छ सभामुख महोदय। आज मन्त्री बन्नुभएको छ, त्यो नियम उहाँले किन ल्याउन सक्नु हुँदैन? कसले रोकेको छ? विपक्षको सबैले ल्याइकन देशको उन्नति र प्रगति गर भनिकन हामीले भनेकै छौँ। आज त त्यो होइन, ललिता निवास जस्तो अहिले भर्खर एउटा मान्यज्यूले भन्नुभयो एउटा टापु बेच्न थालिराखेका छन्। यो कति दिन चल्ने सभामुख महोदय? मभन्दा पहिला भर्खरै रघुजीले बोल्नु भएको थियो, हिजो राजाको बेलामा सङ्गीत फड्को हान्थ्यो, त्यो दुर्भाग्य भयो। त्यही कारण म यो हाउसमा भन्छु, हामी त्यही कारणले राजा चाहियो भनिकन यो हाउसमा माग गरेको छु। 2019मा राष्ट्रपतिको स्वकीय सचिवालयले एउटा प्रेस नोट निकालेछ। खिला कार्की प्रेस संयोजकले के निकालेछ कि राष्ट्रपति स्वयंले उपचार खर्च बेहोर्ने। तर ठिक उसको विपरीत
2080-318 परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग रु 55,02,279 रुपियाँको पत्र सार्वजनिक भएको छ माग्ने। यो कुन ऐनको विपरीत छ? 2075 साल जनस्वास्थ्य ऐनको दफा 30 ले प्रश्न लेख्या छ कि प्रचलित कानुनमा जुनसुकै कुरा लेखिए भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। यसमा सरकारको ध्यान कि यो ऐनभन्दा माथि त सरकार हुँदैन। ऐन संशोधन गर्ने अधिकार मात्र संसदको छ, सम्मानित संसदको छ, सरकारको छैन। नीतिगत निर्णय भन्दै यस्ता धेरै एक्जाम्पल छ। म अर्को कुरा सम्मानित सहयोग मार्फत सरकारले भन्न चाहन्छु। ललिता निवास जग्गा काण्डमा एउटा शाखा अध्यक्षले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेका छ, शाखाध्यक्षबाट टिप्पणी उठेर जुन सहसचिव यहाँ गएको छ, सचिव यहाँ गएको छ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ, उनीहरूको कारबाहीको दायरामा लानुपर्छ। जसरी भुटानी शरणार्थी केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पर्यो नि। इभन सन्देश शर्माको अडियो आयो, अथेन्टिक, पुलिसले विज्ञप्ति जारी गर्यो कि यो उसकै भएछ, अथेन्टिक हो। त्यसमा किन कारबाही गरिएन? त्यस कारणले भ्रष्टाचारको लागि मसँग यहाँ शारदा प्रसाद तिर्ताल आएको रिपोर्ट छ। त्यो शारदा प्रसाद तिर्ताल आएको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाउँ छ, नेताहरूलाई कारबाहीको दायराबाट छोड्नको लागि यो तिर्ताल आएको रिपोर्ट जारी गरिएन। त्यसको बावजुद पनि एउटा अर्को रिपोर्ट आयोग गठन भएको थियो। माननीय न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा, जो उहाँ पहिला विशेष अदालतको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँच आयोग बनाएको थियो। त्यसले पनि 33वटा प्रतिवेदन दिएछ भूमि सुधार मन्त्रालयमा, र सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिचिया छ। त्यस कारणले त्यो रिपोर्टलाई पनि कार्पेट मुनि लुकाइएको छ। त्यो रिपोर्ट पनि यहाँ छ। म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, साँच्चै सरकार भ्रष्टाचारप्रति संवेदनशील छ, सुनिश्चितता यदि खोजेको छ भने यो रिपोर्टहरू सार्वजनिक गरोस्। न त सभामुख महोदय, म हजुरसँग आग्रह गर्न चाहन्छु कि रुलिङ होस्, म नै त्यो रिपोर्ट दिन्छु, यो सदनको सबै सांसदलाई त्यो वितरित होस्। दुईटै रिपोर्ट मसँग छ। किनभने सरकारले आयोग बनाउने, जब आफू आफ्नो भाइ भारदार आफ्नो दोस्त साथीभाइ फस्न लाग्यो भने त्यो रिपोर्ट सार्वजनिक गर्ने यो प्रवृत्ति बढ्दै जान्छ। ऐन कानुनमा मात्र सानालाई ऐन र ठुलालाई चैन बन्ने जुन हाम्रो देश बनेको छ, त्यस कारणले जसले निर्णय गरेको छ, निर्णय प्रक्रिया गर्ने व्यक्तिलाई कारबाहीको दायरामा नलाउनुसम्म यो आवाज संसदमा हामी उठाइरहन्छौँ। सभामुखसँग अनुरोध छ यस बारेमा सरकारलाई रुलिङ होस् कि सम्पूर्ण जो दोषी छ त्यसलाई कारबाही, ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन, र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाउँमा उम्किने छुट छैन। वर्षात सुरु भइसकेको छ। चितवनको माडी क्षेत्रमा बग्ने रिउ, बगै, मगै लगायतका ठाडा खोलाहरूमा 47 सालमा नै पुल निर्माणका लागि सम्झौता भइसक्दा पनि आजसम्म निर्माण पुरा हुन नसक्दा वर्षातमा आउने बाढीले बिरामी तथा सुत्केरी महिला बोकेका एम्बुलेन्स लगायत स्थानीय बासिन्दा समेत आवत जावत गर्दा जीवन नै जोखिममा राख्नुपर्ने अवस्था छ। यस्तै माडीको देवेन्द्रपुरबाट बगै बस पार्कसम्मको सडक निर्माण अवधि समाप्त भइसक्दा पनि काम सम्पन्न हुन नसकेको छ। त्यसै गरी कसरादेखि माडीकै बनकट्टासम्मको चितवन राष्ट्रिय निकुञ्जभित्रका सडकहरू पनि अलपत्र अवस्थामा छ। त्यस क्षेत्रमा रहेका खोलाका पुल तथा सडक निर्माण कार्य तत्काल पुरा गर्नेतर्फ र नारायणी नदीको तटबन्धन निर्माण कार्यका लागि लगाइएका ठेक्काहरूमा परेका समस्याप्रति पनि म
माननीय सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन र सरकारले गर्ने हरेक गतिविधि जनताको हितमा हुनुपर्ने हो, तर यस्तो भएन। पीडित जनता सडकमा आन्दोलनमा छन्। सरकारले 60 दिनभित्र पास गर्नै पर्ने विधेयक 59 दिन गायब राखेर 60औं दिनमा औपचारिकता देखाउन टेबुल गर्छ। अनि प्रतिपक्षले काम गर्न दिएन भने जनतामा भरम छर्छ। मिटर ब्याजी पीडितलाई न्याय दिलाउने विधेयकको विरोधी नेकपा एमाले होइन। नेकपा एमाले त ती मिटर ब्याजी पीडितलाई अविलम्ब न्याय दिलाउन र पीडितको पीडामा मलम लगाउन चाहन्छ। सरकार प्रतिपक्षी दललाई दोष लगाएर आफ्नो कर्तव्यबाट पन्छिँदैछ, कमजोरी लुकाउँदैछ। महोदय, पीडितलाई उचित न्याय दिलाउने कानुन निर्माणका लागि प्रतिस्थापन विधेयक सदनमा अविलम्ब टेबल गर्न जोरदार माग गर्दै वास्तविक पीडितप्रति संवेदनशील हुन अनुरोध गर्दछु। साथै आजको कार्यसूचीमा मिटर ब्याजी विधेयक किन आएन जवाब। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, समकक्षता प्रमाणपत्रका लागि विद्यार्थीले भोग्छन् हदैसम्मको हैरानी भन्ने शीर्षकमा प्रकाशित समाचारप्रति संसद र सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। उच्च शिक्षा नीति 2072मा स्वदेशी तथा विदेशी विश्वविद्यालयका डिग्रीहरूको समकक्षताका लागि उपयुक्त प्रणालीको विकासमा जोड दिने उल्लेख भए पनि हालसम्म त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले मात्र समकक्षता दिइरहेको छ। विद्यार्थीहरूले समकक्षता लिनका लागि वर्षौंसम्म धाउनुपर्ने, अपमानजन्य व्यवहारहरू खेप्नुपर्ने र समकक्षता नपाएकै कारण अवसरबाट वञ्चित हुनुपर्ने समस्याहरू सार्वजनिक भइरहँदा पनि समाधान गर्ने गरी विकल्प दिन नसकेका कारण विद्यार्थीहरूले अत्यन्त शास्ति र हैरानी खेपिरहेका छन्। सभामुख महोदय, स्पष्ट मापदण्ड, प्रक्रिया र समय निर्धारण गरी विश्वविद्यालय अनुदान आयोग मार्फत समकक्षता दिने सहज प्रणाली र संरचना निर्माण गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको श्रीमती सीता दाहालको 69 वर्षको उमेरमा भएको निधनप्रति जनमत पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँको परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सामान्य सभामुख महोदय, त्यहाँ संसदको एउटा घडी चल्दैन रहेछ सभामुख महोदय। देश चलाउने ठाउँको घडी नै चल्दैन, देशको विकास पनि रोकिरहेको जस्तो लागिरहेछ सभामुख महोदय। माथि भाइ बहिनीहरू आइराख्नु भयो होला, त्यो भाइ बहिनीहरूले आफ्नो साथीहरूलाई के भन्छ होला, त्यो संसदकै घडी चल्दैन भनेर सुनाउन जान्छ सभामुख महोदय। यो कस्तो विकास हो सभामुख महोदय? हरेक वर्षको बजेटको करिब 70% असार अघिको 3 महिनामा खर्च हुन्छ भने असारमा मात्रै 25% जति हुन्छ। अपवादमा बाहेक सरकारले निर्माण गरेका सबै योजना अर्को वर्षसम्म भुवाङ पर्छन् वा चर्किन्छन्। त्यही रकम हिनामिनाबाट सिर्जित सरकारी कर्मचारी, ठेकेदार र नेताको घर, गाडी जस्ता सम्पत्ति र जमिन चाहिँ 7औं पुस्तासम्म पुग्ने हुन्छ। देशमा विकास होइन सभामुख महोदय, विनाश भइरहेको छ। भ्रष्टाचारको मात्रै विकास भइरहेको छ। कुसंस्कृत, सिन्डिकेट र बिचौलिया मात्र संस्थागत भइरहेको छ। नेपालको जय होस्। माननीय सदस्य श्री विश्वप्रकाश शर्मा। सम्माननीय सभामुख महोदय, मिटर ब्याज पीडितलाई न्याय दिने विधेयक पारित गर्ने दिन यो संसद अवरोधको शिकार भएको थियो। अब साउनको झरी उर्ले जस्तो भावना सबैमा उर्लिएको बेला यसलाई ढिलो नगरिकन संसदमा ल्याउनलाई म सरकार समक्ष माग गर्दछु। दोस्रो विषय, लम्की स्किनको विषय निकै चर्चामा छ र 30,000 भन्दा बढी गाई भैँसीको मृत्यु भइसकेको र एउटा गाई या भैँसीको मृत्यु हुँदा 1 लाख बढी 2 लाख बढीसम्म किसानले नोक्सानी बेहोर्दै आएको तथ्य पनि सार्वजनिक भएको छ। यो सङ्क्रमण रोक्न नसके 1 लाख बढीको मृत्यु हुन सक्ने आकलन पनि सार्वजनिक भएको छ। त्यसकारण 5 वटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। 1, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। 2, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। 3, पर्याप्त खोप आयात गर्न। 4, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र 5, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको यी 5 बुँदामा गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त प्रतिनिधि सभा नियमावली अनुसार एउटा संसदको बैठक र अर्को संसदको बैठकको बिचमा भएका विषय मात्र आकस्मिक समयमा उठाउन पाउने व्यवस्था भए पनि यहाँ सोको पालन भएको देखिएन। मैले यो विषयमा सभामुख महोदयको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहेँ। दोस्रो कुरा, यो लम्की स्किनबाट देशभरिका पशुहरू सङ्क्रमित छन्। अहिले माननीय विश्वप्रकाश शर्माले जे प्रस्तावहरू गर्नुभयो त्यसको म भित्रैबाट समर्थन गर्दछु र यो अविलम्ब यसको चाहिँ यो व्यवस्था गरियोस् भनेर माग गर्दछु। यो सरकारले 3 खम्बे अर्थनीति भनेको छ, त्यसमध्ये एउटा खम्बा ढल्यो, यो सहकारी क्षेत्र ढलिसकेको छ। यसको लागि अविलम्ब एउटा नियामक निकायको व्यवस्था गरेर यसको उचित व्यवस्था गरिएन भने यो अर्थतन्त्रमै एउटा ठुलो समस्या उत्पन्न हुने देखेको छु। यसको अविलम्ब व्यवस्था गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी स्वर्गीय सीता दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सम्माननीय सभामुख महोदय, बिरामी परेको बेला रगत चल्छ तर जात नचल्ने किन हाम्रो समाजमा? हालै जुम्ला जिल्ला तातोपानी 4 सिडी खोलाको मुकेन्द्र नेपालीको घरमा जातीय भेदभावकै कारण आगजनी गरी सम्पत्ति खरानी बनाइदिएका छन्। प्रेम सम्बन्ध पश्चात राजी खुसीले अन्तर्जातीय विवाह गरेकै कारण केटीका दाजु हिक्मत गिरीले उक्त जघन्य अपराधिक घटना घटाएको देखिन्छ। नेपालको संविधान 2019ले निषेध गरेको जातीय छुवाछुत जन्य व्यवहार तथा नयाँ संविधान 2072ले जातीय भेदभाव जन्य कार्यलाई अपराध घोषणा गरिसकेको अवस्थामा पछि पनि सयौं गम्भीर घटना व्यापक रूपमा घटिरहेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यस्ता अमानवीय तथा क्रूर अभियुक्तलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कानुनी कारबाहीको लागि हामी जोरदार माग गर्दछौँ। जय होस्। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, गत राति दासढुङ्गामा एउटा बस एक्सिडेन्ट भयो, धन्न कसैको ज्यान गएन। तर गत 11 महिनामा 2200 भन्दा बढी नेपालीको ज्यान सडक दुर्घटनामा गएको छ। गत चैतदेखि नेपाली आकाशमा 4वटा हेलिकप्टरहरू सानो ठुलो दुर्घटनामा परेका छन्। नेपालको आकाश असुरक्षित हुँदै गएको छ। हामीले पटक पटक नेपाली आकाशलाई सुरक्षित बनाउन रेगुलेटरी र अपरेटर गर्ने निकायलाई फरक गर्नका लागि त्यस सम्बन्धी विधेयक दर्ता गर्नुहोस् भनेर आग्रह गरेका छौँ। त्यो प्रति नेपालको आकाशलाई सुरक्षित बनाउन, नेपालका सडकहरू सुरक्षित बनाउन तुरुन्त सरकारको ध्यान जाओस् भन्ने हामी माग गर्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्य डाक्टर सुनील कुमार शर्मा। सम्माननीय सभामुख महोदय, अहिलेको सरकारको गृहमन्त्री पनि कस्तो स्ट्यान्डबाज हुनुहुन्छ। अर्थमन्त्री त अमेरिकामा पढेर आउनुभएको। अब यत्रो महामारी छ, किसानहरूका गाईबस्तुहरू चाहिँ अहिले मरिरहेका छन् अनि अलिकति राहत घोषणा गर्ने कुरामा ढिलाइ नगरिकन 24 घण्टाभित्रमा यो राहत घोषणा गर्दै कसो हुन्थ्यो होला भन्ने मेरो प्रश्न हो। आदरणीय सभामुख महोदय, चुनाव सकिएको 8 महिना भएछ, सुकुम्बासीहरूको धनीपूर्जा वितरणको कार्य भएको छैन। यो कति महिनामा कति वर्षमा हुन्छ भन्ने कुरा पनि यो सरकारबाट जानकारी पाउन पाएदेखि कमसेकम गाउँमा जाँदा जनतालाई बताउन सकिन्थ्यो कि भन्ने लाग्छ। हस् त, धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, देशव्यापी बाढी पहिरोको जोखिम बढिरहेको छ। काठमाडौँ मुलिङ सडक बन्द भई यात्रुहरू शास्ति खेप्नु परिरहेको छ। बाढी पहिरोको उच्च जोखिममा रहेका जिल्लाहरूमध्ये अछाम जिल्ला पनि रहेको छ। गत वर्ष पनि अछामको ढकारी, त्रुमाखात, कमल बजारमा बाढी पहिरोबाट ठुलो क्षति भएको थियो। केही वर्ष पहिले छिमेकी जिल्ला बाजुराको गोहेघाटमा पहिरो आई बुढीगङ्गा थुनिने जाँदा त्यस क्षेत्रमा भयावह स्थिति सिर्जना भएको थियो। यसपालि पोरखीमा पहिरोको उच्च जोखिम बढ्दै गएको छ भने तटीय क्षेत्र अछाम जिल्लाको साँपर लगायतका क्षेत्रका बासिन्दाहरू कुनै पनि बेला आउन सक्ने बाढी पहिरो, त्यसबाट पार्न सक्ने सम्भावित
अप्ठ्यारो समस्याप्रति अत्यन्त तर्सित मानसिकतामा छन्। यो विषयमा समयमै सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण गर्दछौँ। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, किसानहरू अहिले खेतबारीमा व्यस्त छन्। जग्गा बाँझो राख्न पनि मिलिरहेको छैन। समयमा किसानहरूले मल पाउन नसक्दा खेती लगाउन गाह्रो भएको छ। दुःख र मेहनत गर्दा गर्दै पनि पाउनुपर्ने मल पैसा तिर्दा पनि पाउन नसक्दा किसानहरू निरुत्साहित छन्। खेती लगाउने बेलामा सामान्य मल समेत नपाउनु भनेको यो सरकारको कतिसम्म कमजोरी हो? 700-800 घरधुरी परिवारलाई 5-7 बोरा मात्रै मल सहकारीमा दिन्छ। 2-3 किलो मल पाउनको लागि किसानहरू दिनभर सहकारीमा लाइन लाएर बस्नुपर्ने अवस्था भएको छ। कहिलेसम्म हो? सिजन अनुसारको रासायनिक मलको उपलब्ध गराउने व्यवस्था मिलाउनको लागि मैले सम्मानीय सभामुख महोदय मार्फत कृषि मन्त्री र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्मानीय सभामुख महोदय, अहिले सर्वविदितै छ काठमाडौँ उपत्यकामा स्वच्छ खानेपानी प्राप्त हुन सकेको छैन। अहिले ट्याङ्करबाट उपलब्ध पानी त्यो खानेपानीमा हो कि भाँडामा मान्ने पानी हो, त्यो पानी खान सबैजना बाध्य हुनुभएको अवस्थामा अहिले मेलम्चीको खानेपानी पनि रोकिएको अवस्थामा सुन्दर जलबाट आउने पानीमा आज महिनौँ दिनदेखि लेदो पानी, धमिलो पानी सबैको घर घरमा उसै पानी पर्याप्त पानी पनि छैन, आगो पानी पनि धमिलो र त्यहाँ फिल्टरको व्यवस्था आजसम्म हुन नसकेको र यो विषयमा कसैले पनि चासो पनि प्रकट नगरेको देख्दाखेरि म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु के भने पैसा चाहिँ नि समयमा पैसा तिर्न पर्ने, स्वच्छ खानेपानीको पैसा तिर्न पर्ने, खानेपानी चाहिँ हिलो धुलो मिसिएको पानी खान पर्ने, त्यो पनि पर्याप्त मात्रामा पानी नआउने, कसैका 7औं दिन छैन। माननीय सदस्य श्री सहराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, किसान मल पाइरहेको छैनन्। हाम्रो कपिलवस्तु क्षेत्र नम्बर 3 मा नदी कटानको कारणले किसान चाहिँ आक्रान्तित भएछन्। त्यसको लागि अविलम्ब त्यहाँ सरकारको माध्यमबाट त्यसको कटानको रोकको लागि जो है व्यवस्था गर्नुपर्ने र बॉर्डर एरियामा सीमा क्षेत्रमा त्यो नदी कटानको कारणले सीमाको त्यो छुट्याउने चाहिँ सीमा छुट्याउने चाहिँ खम्बाहरू त्यो चाहिँ विलीन भइरहेको छ। त्यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, उखु खेतीको जिल्ला भनेर चिनिने पश्चिम नवलपरासी जिल्लाका उखु किसानहरू अहिलेसम्म पनि उखुको मूल्य पाउन नसकेर अत्यन्तै पीडित भएका छन्। सरकारले आर्थिक वर्ष 2078-79 मा प्रति क्विन्टल 520 रुपियाँका दरले उखुको मूल्य निर्धारण गरेको थियो भने आर्थिक वर्ष 79-80 मा प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि गराई उखुको मूल्य 540 रुपियाँ कायम गरेको थियो। तर वृद्धि भएको उक्त 20 रुपियाँ उखु मिलहरूले किसानहरूलाई अझै भुक्तानी गर्न मानिरहेका छैनन्। सरकारले निर्धारण गरेको मूल्य उखु मिलहरूले भुक्तानी गर्न ढिलासुस्ती र अटेरी गरेको कारण किसानहरू उखु खेतीबाटै बिस्तारै विस्थापित हुँदैछन्। त्यति मात्र होइन सभामुख महोदय, सरकारबाट उखु किसानलाई दिने भनिएको अनुदान रकम पनि किसानहरूले अझै पाएका छैनन्। तसर्थ सरकारी अनुदानसहित प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि भएको रकम तुरुन्त किसानलाई भुक्तानी गर्ने व्यवस्था मिलाउनु हुन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, हाल देशभर मनसुन सकिरहेको र धेरै स्थानहरूमा बाढी पहिरोले गर्दा धेरै ठाउँमा चाहिँ समस्याहरू आइरहेको छ
र बाढी पहिरोबाट आम नागरिकहरूको जनजीवन प्रभावित भइरहेको छ र मनसुनजन्य विपदबाट राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अध्ययन प्रतिवेदन अनुसार 35,000 घरधुरी प्रभावित हुने आकलन गरिएको छ। गत वर्ष कर्णाली क्षेत्रका मनसुनजन्य विपदबाट भएको ठुलो धनझनको क्षतिबारलाई मध्यनजर गर्दै सबै स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकार पूर्व तयारी तथा प्रतिकार योजनाको प्रभावकारी कार्यान्वयन गर्न जरुरी देखिन्छ। सबै जिल्लामा आपतकालीन सञ्चालन केन्द्रमा उद्धार तथा प्रतिकारका लागि आवश्यक सामग्री व्यवस्थापनका लागि अनुरोध गर्दछु। साथै सम्भावित खाद्य सङ्कटलाई मध्यनजर गर्दै सबै जिल्लामा आवश्यक पर्ने न्यूनतम खाद्य तथा अन्य सामग्रीको मौजात व्यवस्थापनका लागि यस गरिमामय सदन मार्फत सभामुखको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, अन्तर्जातीय बिहा गरेको न्युमा घर जलाएको भन्ने समाचारले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। जुम्ला जिल्ला तातोपानी 4 मुकुन्द नेपालीले बसन्ती गिरी युवतीसँग प्रेम विवाह गरेर भागेका थिए। उनीहरूले बिहे गरेको 4 दिनपछि निज मुकुन्द नेपालीको घरमा आगोलागी भएको थियो र आगोलागीबाट घर पूर्ण रूपमा ध्वस्त भई 65 लाखभन्दा बढीको क्षति पुगेको बुझिएको छ। आफ्नी बहिनीको अन्तर्जातीय बिहा गरेकै कारण केटीका दाजु हिक्मत गिरीले मुकुन्दको घर जलाएको प्रहरी समक्ष स्वीकार गरेका छन्। यस्तो प्रकारको घृणित कार्यको जति निन्दा गरे पनि कमै हुन्छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम र विवाह गरेकै कारण अझै दलित समुदायका कतिजना युवाले आफ्नो ज्यान र धन सम्पत्ति गुमाउनु पर्ने हो। आफू र आफ्ना परिवारको ज्यान बचाउन अझै कतिजनाले आफ्नो बस्ती छोडेर भाग्नु पर्ने हो। के यो राज्यले कानुन र समाजको चेतना ग्रहण लागेको हो? अन्यथा दलित समुदायमाथि किन दोस्रो दर्जाको व्यवहार गरिन्छ? त्यसकारण सभामुख महोदय, अपराधीलाई कानुनी कारबाही। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हामीले कहिले बुझ्छौँ रोकथाम उपचारभन्दा रोकथाममा कम पैसा लाग्छ भनेर। लम्पी स्किन डिजिज यो एउटा एपिसोड भयो। योभन्दा अगाडि स्वाइन फ्लूको थियो। अहिलेको नेपाल सरकारको बजेटले दरबन्दी काटेको छ। पशु पक्षीको डाक्टरको दरबन्दी काटेको छ। त्यसको जिम्मेवारी पछि पनि यस्तै त भइराख्छ। त्यसको जिम्मेवारी को लिन्छ? मैले कृषि मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेँ। जहिले पनि उपचारमा ध्यान दिएर अनि यहाँ आएर बोलेर मात्र भएन। रोकथामको लागि के छ योजना त्यो स्पष्ट पारिदिनु पर्यो। अर्को ध्यान आकर्षण म शिक्षा मन्त्रालयलाई गर्न चाहन्छु। धेरैवटा विश्वविद्यालयमा उपकुलपतिहरू नभएर काम केही भएको छैन। यो इक्विभ्यालेन्स लिनलाई विद्यार्थीहरूलाई एकदम गरिने व्यवहार अपमानजनक छ। यो पनि भएन। यो कुलपति भनेको पोजिसन एक्जिक्युटिभ पोजिसन हुनुपर्नेमा यो सेरेमोनियल पोजिसन बनाएर पनि यो केही नभएको हो। त्यसैले हामीले शिक्षा क्षेत्रमा यो कुलपति भनेको पोजिसन सेरेमोनियल प्रधानमन्त्रीलाई दिएर भएन, राजनीतिबाट निकाल्नु पर्यो शिक्षा क्षेत्रलाई। कुलपति भनेको मेरिटमा आएर काम गर्ने मान्छे चाहियो। माननीय सदस्य श्री सुशीला थिङ। सम्माननीय सभामुख महोदय, आन्तरिक राजस्व विभागले चाहिँ विगतदेखि हालको आर्थिक वर्ष 2080-81सम्म आइपुग्दाखेरि वार्षिक रूपमा 6 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 1% र अविवाहितलाई 10%, त्यसै गरी वार्षिक रूपमा 8 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 10% र अविवाहितलाई 20%, त्यसै गरी वार्षिक रूपमा 10 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 20% र अविवाहितलाई 30% कर लगाउँदै आएको छ। यही मापदण्ड अनुसार जाने हो भने यही प्रतिनिधि सभाभित्रका विवाहित मान्यज्यूहरूले भन्दा अविवाहित मान्यज्यूहरूले वार्षिक रूपमा 30,000 जति बढी कर तिर्नुपर्ने प्रावधान रहेको छ। यसरी चाहिँ राज्यले विवाहितलाई भन्दा अविवाहितलाई बढी कर लगाएर अन्याय गरेको हुँदा तत्काल यो विभेदकारी कर नीतिलाई खारेज गरी विवाहित र अविवाहित दुवैलाई समान करको व्यवस्था गरियोस् भनी सभामुख। माननीय सदस्य श्री सूर्य प्रसाद ढकाल। सभामुख महोदय, प्रजातन्त्र आएको 34 वर्ष भयो।
संविधान जारी भएको 8 वर्ष बितिसकेको छ। विज्ञान र प्रविधिको विकासले संसार मुठीमा आइपुगेको छ। विज्ञानले मानव जातिको उत्पत्ति र विकासको वैज्ञानिक कारण पत्ता लगाइसकेको छ। हामी सबै मानवहरूको पुर्खा बरबानर हो। तर आज जातीय विभेद तथा छुवाछुत विरोधको कानुनमा आएपछि 2068 सालदेखि अहिलेसम्म 50 जनाको हत्या, 13 जनाको बलात्कारपछि हत्या, 10 जनाको न्यायिक हिरासतमा गरी 73 जनाभन्दा बढीको जातीय विभेदका कारणले दलित समुदायको हत्या एवं मृत्यु हुनु खेदजनक छ। जातीय छुवाछुतका नाममा अझ कतिले कहिलेसम्म जीवन गुमाउनु पर्ने हो। सभामुख महोदय, यही 15 गते जुम्ला जिल्लाको तातोपानी गाउँपालिका वडा नम्बर 4 गिडी खोलाका 21 वर्षीय मुकुन्द नेपाली र सोही स्थानमा बसोबास गर्ने बसन्ती गिरी बीचको अन्तर्जातीय विवाहलाई लिएर केटी पक्षको घरमा आगो लगाउने काम गरेका छन्। केटा पक्षका परिवारलाई दोस्रो सोती घटना घटाउने माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, आज 210औं भानु जयन्ती। सर्वप्रथम म नेपाली भाषा साहित्य र सृजना क्षेत्रका अग्रणी आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धासुमन अर्पण गर्दछु। र अर्को पृथक विषय, तमघासबाट प्युठान हुँदै प्रदेश राजधानी देउखुरी पुग्न अहिले बुटोल भएर जाने बाटोभन्दा 93 किलोमिटर छोटो र छिटो हुने गरी निर्माणाधीन मदन भण्डारी राष्ट्रिय राजमार्ग NH 9 रिडी तमघास सिमलटारी सौतमारे मच्छी खण्डको निर्माण कार्य अत्यन्त ढिलो गतिमा भइरहेको छ। यस खण्डका 4वटा पक्की पुल निर्माण, रुख कटान लगायतका काममा पनि एकदमै ढिलो भइरहेको छ। कमसेकम यस्ता राजमार्गहरूको निर्माण 24 घण्टा काम गरेर गर्नुपर्ने, नभए 12 घण्टा काम गर्ने स्थिति सिर्जना गर्नुपर्ने, तर यो काम हुन सकिराखेको छैन। मच्छी खरिबोट खण्ड अन्तर्गतको 9 किलोमिटर बाटो निर्माण यस अन्तर्गत जोड्न पनि सकिएको छैन। भर्खरै मैले रिडीदेखि बिजुवारसम्मको स्थलगत अध्ययन र कार्यालय प्रमुखसँग पनि छलफल गरेँ र व्यवसायीहरूसँग पनि छलफल। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय, औपचारिक सुरुवात गरिनुपर्छ र गिग इकोनोमीलाई कर र सामाजिक सुरक्षाको दायरामा लिएर आउनु आवश्यकता छ। पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको टास्कको आधारमा ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्ने सिस्टमको विकास गरिनुपर्छ। यसो गर्दा युवाहरूमा संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्छन्। यसले युवाहरूलाई उद्यमशीलता हुँदै अन्य समृद्धिको बाटोतर्फ पनि डोर्याउन सक्छ। यस विषयमा सरकारले के तयारी गरिरहेको छ? म सम्माननीय सभामुख मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग चाहिँ जवाफको माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, हामीले यो ढ्याप समयलाई आकस्मिक समय बनायौँ, तर पुगेन सभामुख महोदय। अब यसलाई मनपरी समय भनेर परिभाषित गर्नु पर्यो। म परिभाषित गर्ने माग गर्छु। यसले सभामुखज्यूलाई पनि सजिलो हुन्छ, प्रतिपक्षका साथीहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि अलिअलि सजिलो हुन्छ। सम्माननीय सभामुख महोदय, 2074 सालमा किताकाट रोक्ने निर्णय गर्यो नेपाल सरकारले, तर किताकाट रोकिएन, व्यापक किताकाट भयो। त्यो किताकाट अहिले फेरि खोल्ने निर्णय गरेको छ। त्यो किताकाट रोक्ने निर्णय गरेको र खोल्ने निर्णय गरेको बिचमा कति किताकाटहरू भए सम्माननीय सभामुख महोदय? त्यति बेला भूमाफिया र कर्मचारीहरू, अझ अलिअलि नेतृत्व पनि सबैले मिलेर व्यापक भ्रष्टाचार गरेको मलाई अनुभूति भएको छ। यो चाहिँ नेपालमै भएको भ्रष्टाचारमा सबभन्दा ठुलो भ्रष्टाचार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिएर आओस्। नेपाल सरकार यसमा गम्भीर बनोस्। धन्यवाद। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 7 गते बझाङ जिल्लाको मस्टा गाउँपालिकाकै वडा नम्बर 2 बस्ने 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि हत्या भएको थियो। सभामुख महोदय, उक्त जघन्य अपराधमा संलग्न व्यक्तिलाई हदैसम्मको कारबाही र पीडितलाई क्षतिपूर्ति बापत रु 10 लाख दिने भनी पीडित र पक्ष र सरकार पक्ष बीच सम्झौता भएको थियो। तर अहिलेसम्म
केही पनि उनले पाएकी छैनन्। जिल्ला प्रशासन कार्यालयबाट अर्थ मन्त्रालयबाट तपाईँहरूको रु 3 लाख रुपियाँ आएको छ भनी जानकारी गराइयो। पीडित पक्षले सरकारसँग भएको सम्झौताको कागज लिएर जाँदा पैसा फ्रिज भयो भनेर फर्काइयो। सभामुख महोदय, पीडितले पटक पटक क्षतिपूर्तिको माग गर्दा पनि सरकारले व्यवस्था गरिराखेको अवस्था छ। सरकारले यस्ता किसिमको घटनाको तत्काल क्षतिपूर्ति दिँदै आएको हामीले सुनेका र देखेका छौँ, तर बिक परिवारले पहुँच नपुगेकै कारणले सरकारले अहिलेसम्म केही महसुस गरिरहेको छैन। सभामुख महोदय मार्फत म तत्काल पीडितलाई सहमति अनुसारको क्षति। माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय सल्लाहकार समिति सदस्य, हाम्रो पार्टी अध्यक्ष, दल नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूको जीवन सङ्गिनी सीता दाहालको असार 27 गते असामयिक दुःखद निधन भएको छ। उहाँप्रति दलको तर्फबाट भावपूर्ण श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्दछु। शोकाकुल प्रधानमन्त्री लगायत उहाँको परिवार र आफन्तजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। हाम्रो दलको नेता एवं सम्माननीय प्रमुखज्यूको परिवारमा परेको यो दुःख र पीडाका बेलामा विभिन्न माध्यमबाट दुःखमा ऐक्यबद्धता जनाई सहानुभूति प्रकट गर्नुहुने सबैप्रति हाम्रो दलको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आज असार 29 भानु जयन्ती आदिकवि भानुभक्त आचार्यप्रति हाम्रो दलको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत श्रद्धा सुमन व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, पानीको अभाव भोगिरहेका भोजपुर जिल्लाका गाउँहरूमा पौवादुङमा एउटा हो। यसमा अहिले विगत कालमा सञ्चालित दुङमा खानेपानी आयोजनालाई विस्तार गर्ने कार्यक्रम सुरु भएको छ। तर दुःखलाग्दो कुरा के छ भने सभामुख महोदय, करिब 28 करोडको लागतमा सम्पन्न हुने यस आयोजनाको लागि सरकारले वार्षिक रूपमा मुस्किलले 16-17 लाख विनियोजन गर्ने गर्दछ। खानेपानीको समस्या भोगिरहेको जनताको लागि योभन्दा ठुलो हेलचेक्रा अरू के हुनसक्छ सभामुख महोदय? यसप्रति म गम्भीर आपत्ति प्रकट गर्दछु र आगामी 2 वर्षभित्र यस आयोजना सम्पन्न हुने गरी बजेटको व्यवस्था गरियोस् भनी माग गर्दछु। साथै यसबाट पनि एक घर एक धाराको लक्ष्य पुरा हुन नसक्ने हुनाले यसको सीमा भएर बग्ने अरुण नदी र पिखुवा खोलाबाट लिफ्टमा आधारित खानेपानी तथा सिँचाइ आयोजना सञ्चालित गरियोस् भनी माग समेत गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हृदयराम थानी। सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्लाको रानीघाटमा मोटरेबल पुल करिब 12 वर्षदेखि ठेकदारले नबनाउन सक्दा वीरेन्द्रनगरदेखि तेलपानी हुँदै बर्दिया जाने बाटो रोकिएको छ भने बराताल गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4 का जनताहरू वीरेन्द्रनगर आउने जाने समस्या भइरहेको छ। त्यसैले सुर्खेतको रानीघाटमा तत्काल पुल बनाउने काम गरोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बीच जोड्ने जङ्गलघाट मोटरेबल पुल अति आवश्यक छ। यो पुल पनि करिब 6-7 वर्षदेखि बन्न सकेको छैन। अझ अहिले बेतान कर्णालीका कारण यसमा समस्या आएको छ। त्यसैले समस्यालाई ध्यान दिई तत्काल पुल बनाउने काम सम्बन्धित निकायले गरोस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीको जीवनसाथी सीता दाहालको दुःखद निधनले सिङ्गो देशवासी स्तब्ध छौँ। उहाँले देश र जनताको मुक्ति र परिवर्तनको निम्ति निर्वाह गर्नुभएको भूमिका र योगदानप्रति उच्च सम्मान प्रकट गर्दै दुःखद निधन हुनुभएको सीता दाहालप्रति सभामुख महोदय मार्फत चितवनवासी जनताको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र दुःखको यस घडीमा सम्माननीय प्रधानमन्त्रीजी लगायत सम्पूर्ण परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नारायणगढ मुक्लिन सडक खण्ड गत हप्ता मात्र 3 पटक गरी 49 घण्टाभन्दा बढी अवरुद्ध भएको छ। वर्षासँगै आउने वर्षेनी यस प्रकारको समस्या घट्नुको सट्टा बढिरहेको छ। लाखौँ जनता आवाजात गर्ने नेपालको आर्थिक जीवन रेखा मानिएको यो सडक ठप्प हुँदा जनतालाई अत्यन्त कष्ट भएको छ। हजारौँ यात्रीहरू अलपत्र परेका छन्। सयौँ बिरामीको ज्यान जोखिममा परेको छ। यो समस्याको दीर्घकालीन समाधानको लागि वैकल्पिक मार्गहरूको कामहरू सम्पन्न गरी दीर्घकालीन हल निकाल्न माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय,
सुनसरी जिल्लाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल सरकार र भारत सरकारको संयुक्त सहकार्यमा 2049 सालमा स्थापना भएको मुलुकको पहिलो र अग्रणी संस्था हो। यो प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित संस्था भारतको एम्स हस्पिटलको ढाँचामा यसलाई अगाडि बढाउने उद्देश्य राखेर ऐनले नै स्वायत्त प्रदान गरेको संस्था हो। अहिले आएर छाता ऐन अन्तर्गत यो संस्थालाई अगाडि बढाउने चर्चाले त्यस क्षेत्रका जनता र यो संस्थाको उद्देश्यको प्रतिकूल हुने हुनाले म सरकारलाई सभामुख मार्फत तत्काल छाता ऐन अन्तर्गत यसलाई राख्ने कुरा निष्कासन हटाउन र स्वायत्तता दिएर यसलाई मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।